सूचना प्रविधिको विकाससँगै हुलाक माथिको निर्भरता घटेपछि हुलाक नयाँ पुस्ताका लागि नौलो बन्न थालेको छ। आफन्त इष्टमित्र बीच सूचना आदान प्रदानको भरपर्दो माध्यम हुलाक सेवालाई इमेल, इन्टरनेट र मोबाइलले विस्थापन गरेको छ। यति बेला चिठीका झोला बोकेर गाउँ जाने हुलाकका हल्करा समेत देखिन छाडेका छन्। तर पनि सरकारी र कानुनी कागजातका लागि भने हुलाकको प्रयोग बढ्न सकेको छैन। धनगढीका एकजना स्थानीय जनक अवस्थी दुर्गम ठाउँमा हुलाकले आफ्नो ठाउँमा काम गरि नै रहेछन्। अब सबै ठाउँहरू यातायातको सुविधा सम्पन्न र नेटको पहुँचमा छैनन्। नेटको पहुँचमा यो दूरसञ्चारको पहुँचभन्दा बाहिर भएको ठाउँमा हुलाकले आफ्नो काम भयो। अब समय सापेक्ष अनुसार त्यसको महत्त्व घट्नु स्वाभाविकै हो। एक दशक अगाडिसम्म चिठीको ओइरो लाग्ने हुलाक कार्यालयमा अहिले कर्मचारीको दिनचर्या फुर्सदमै बित्छ। विद्युतीय माध्यमले गर्दा चिठी आदान प्रदान हुने क्रम हत्तै घटेको हुलाक कार्यालयले पनि जनाएको छ। आधुनिक प्रविधिसँगै गाउँ गाउँमा इन्टरनेट मोबाइलको पहुँच भएपछि हुलाकको महत्त्व त घटेको छ, तर महत्त्वपूर्ण कागजात पठाउँदा अहिले पनि हुलाकै भर पर्नुपर्ने अवस्थाबाट सेवाग्राहीले छुटकरा पाएका छैनन्। अर्का धनगढीका स्थानीय मोहन बोहरा, इन्टरनेटको जमानाले पनि फरक भएको छ, तैपनि आधिकारिक पत्रहरू हुलाकमा गर्ने हुने भए हुनाले त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने, त्यो सरकारले नै अलिकति हुलाकप्रति त्यस्तो राम्रो अवधारणा नै नअपनाएको जस्तो मलाई लाग्छ। व्यक्तिगत चिठी पत्रहरू अहिले प्रायः त्यो हुलाकमा मात्रै होइन, अफिसियल पत्रहरू त्यो हुलाकमा मात्रै नै हुन्छन्। त्यही भएर अब कमै देखिन्छ पहिलाको तुलनामा। व्यक्तिगत र पारिवारिक प्रयोजनका लागि हुलाक पुग्ने सेवाग्राहीको संख्या न्यून रहेको छ। सेवाग्राही घटेसँगै कर्मचारीलाई पनि हाइसन्सो छ। अधिकांश हुलाकका कर्मचारी हाजिर गरेर घर फर्किन्छन् भने कार्यालयमा रहेका कर्मचारी पनि पुस्तक पढेर त कोही मोबाइल र इन्टरनेट चलाएरै दिन कटाउँछन्। हुलाकमा सरकारी कागज पत्र पोस्ट गर्न सेवाग्राही आउने गरेको जिल्ला हुलाक कार्यालय कैलालीले जनाएको छ। जिल्ला हुलाक कार्यालय कैलालीका हुलाक अधिकृत मेनका श्रेष्ठ, बुझाइमा मात्रै फरक हो तर त्यसको त्यो घटेको त पक्कै पनि छैन। पहिलाको तुलनामा त घटेकै हो होइन, यो सञ्चारहरूले गर्दा निकै कम नै भएको छ। तर हाम्रो व्यक्तिगत चिठी मात्र चिठी पत्रहरू यहाँ कम आउँछ, अनि आधिकारिक कार्यालयहरूको चाहिँ धेरै नै आउँछ। पहिलाको तुलनामा भनौँ अहिले चाहिँ अलिक केही कम पनि छ। अब पहिला चाहिँ आफै बोकेर लैजानुहुन्थ्यो, अहिले चाहिँ अब यातायातको साधनहरू छ, त्यसैले हुलाक चल्तीमा हुँदा सातामै एकजना हल्कराले हजार भन्दा बढी चिठी बाँड्ने गर्थे। अहिले सातामा मुस्किलले हुलाक कार्यालय भरि सयको हाराहारीमा पत्र आउँछन्। केन्द्रदेखि गाउँसम्म संरचना विस्तार भएर 1935 सालदेखि सेवा दिँदै आएको हुलाकलाई समय सापेक्ष अनुसार परिवर्तन गर्न नसक्दा अहिले खुम्चिएर बस्नु परेको धेरैको बुझाइ छ। 23 वर्षदेखि हुलाकमै काम गर्दै आउनुभएका जिल्ला हुलाक कार्यालय कैलालीका हुलाकी राजप्रसाद भट्ट, पहिले ढाकहरू धेरै चल्थ्यो, अहिले अलिक कम छ, तर कैलालीमा चाहिँ कम छैन, यहाँ त टन्न छ। पहिले मैले बोइतरतिर पहाड लाइनमा गरेँ हौ, म चाहिँ अब हामीले भारी लगाएर पनि बोकेर हिँड्थ्यौँ हामी, पहिलेको तुलनामा कम छन् त। पहाडको तुलनामा यहाँ चाहिँ बढी छ कैलालमा। यो अहिले राजधानी भए हुनाले पनि हो कि किन हो, अहिले चाहिँ अब सरकारी काम सबै कारोबार हाम्रो हुलाकबाट मात्रै हुने भए हुनाले पनि होला, काम कैलालमा त छँदैछ। सरकारले जिल्ला हुलाक कार्यालयलाई जिल्लामा भएका एफएम रेडियो केबल नेटवर्कको नवीकरण र जिल्लाका सूचना अधिकारीको तथ्याङ्क राख्ने जिम्मेवारी थपेको छ।